टेलिभिजन। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार जनताको जीव ज्यान र जनजीविका प्रति गम्भीर देखिँदैन। एकातिर पाँच थर जिल्लामा 9 जनाको विभत्स हत्या भएको छ। पाँच थरमा भएको 2 परिवारको हत्या, सामूहिक हत्या प्रति एक गहिरो शोक व्यक्त गर्दछु। जुन पनि हत्या, आतंक, हिंसा, बलात्कार यस्तोहरूमा दोषी हुने मान्छेहरू प्राय जसो डिप्रेसनमा भएका हुन्छन्। हाम्रो नेपालमा मनोसामाजिक परामर्शको पहुँच एकदमै छैन मानिसहरूमा। अहिले बजेटको बेला छ। यो विषयमा म स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सबै ठाउँमा, सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रहरू स्थापना गर्न ढिला भइसकेको छ। सबै प्रदेशमा मनोसामाजिक केन्द्रका साथसाथै अस्पताल, मेन्टल हस्पिटल बनाउन जरुरी छ। देशको एउटा मात्रै हस्पिटल, मेन्टल हस्पिटल लगनखेलको अवस्था असाध्य नाजुक छ। त्यसको सुधार गर्न जरुरी छ। सम्बन्धितको ध्यान जाओस्। धन्यवाद। विशेष गरेर अहिले म हालै यही जेठ 6 गते राति करिब 10-11 बजेतिर पाँच थर जिल्लामा जुन विभत्स र जुन घटना घट्यो त्यो बारेमा सम्माननीय अध्यक्ष महोदयको मार्फतबाट यो सम्माननीय सदनलाई गृह मन्त्रालयमा प्राप्त जानकारीहरू यहाँ सम्माननीय सदन लाई म जानकारी गराउन यहाँ उपस्थित भएको छु। उक्त घटनामा 2 परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको खुलेको छ र सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटे घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ र स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनात गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 1 वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति, मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक 10 जनाको लास पोस्टमार्टमको लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। घटनाको क्रममा घाइते भए ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था पनि मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्डी आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खुकुरी बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास र अनुसन्धान जारी रहेको छ। अनुसन्धान कार्य सम्पन्न गरी यथाशीघ्र तथ्य विवरण पेश गर्न मातहत सुरक्षा निकायलाई निर्देशन भइसकेको छ। अनुसन्धानबाट खुल्ने विवरण प्राप्त भएपछि सम्मानित सदन समक्ष जानकारी गराउने नै छु। साथै भविष्यमा यस्ता किसिमका घटना घट्न नदिन सजग रहन, सचेत रहन समेत सुरक्षा निकायलाई निर्देशन दिइएको छ। यस घटनामा परिमृत्यु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त आफन्तजन एम मिक्लाजुङ आरुबोटे गाउँका बासिन्दामा धैर्य धारण गरी अनुसन्धानमा सहयोग पुर्याउन समेत आह्वान गर्दछु। सम्माननीय अध्यक्ष महोदय, नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गरी सुख र समृद्धि हासिल गर्ने अभियानमा माननीय सांसदज्यू लगायत सम्बद्ध सबै पक्षहरूको रचनात्मक सहयोग र साझेदारीको लागि पनि म हार्दिक अपिल गर्दछु र अहिले अनुसन्धान जारी छ र पछिल्लो समय प्राप्त चाहिँ सूचनाहरू गृह मन्त्रालय यिनै नै हुन्। निश्चय पनि यो घटना निकै दुःखद र विभत्स प्रकृतिको छ र यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति प्रहरी प्रशासनबाट, गृहबाट हामीले सक्दो प्रयत्न गरिरहेका छौँ। यो प्रयासमा यहाँ माननीयज्यूहरूको पनि सहयोग होस् भन्ने म अपिल गर्न चाहन्छु। अहिले मैले यहाँ
सम्मानित सदनलाई यिनै मुख्यतः यी पाँच थरको विषयलाई म जानकारी गराउँदै बिदा हुन्छु. धन्यवाद. सम्मान्य अध्यक्षज्यू, गृहमन्त्रीज्यूले पाथरको विभत्स घटनाको बारेमा जानकारी गराउनु भयो. एक हप्ता अगाडि त्यही परिवारलाई खानामा सिसा मिसाएर खुवाएको थियो भन्ने कुराहरू बाहिर आएको छ. किन त्यो त्यस विषयमा अनुसन्धान हुन सकेन, यसबारेमा जानकारी पाऊँ. पढ्नलाई मिस्टेक भयो कि के भयो? गृहमन्त्रीज्यूले सुरुमा दुई परिवारको नौजनाको हत्या भएको भन्ने कुरा राख्नुभयो र पछि चाहिँ पोस्टमार्टमको लागि दसजनालाई पठाइएको छ भन्ने कुरा आयो. त्यसकारण टोटल हत्या दसजनाको हो कि नौजनाको हो भन्ने कुरा अलिकति प्रष्ट भएन. यो पाँचथर घटनालाई लिएर जुन अहिले कुराहरू आइरहेको छ, यो पहिले नै सरकारले यसमा किन सावधानी गरे देखाएन? यो अघि पनि मान्य अन्तर्देवकालाई कुरा उठाइसक्नुभयो. यो पहिले नै चाहिँ सिसा राखेर खानेकुरामा हाल्दाखेरि र त्यो घटना दोहोरिएपछि सरकार त्यहाँको स्थानीय प्रशासनले यसलाई किन त्यतिखेर चाहिँ सचेतता र त्यो कसले गरेको भनेर खोजी गरेन, त्यसको बारेमा फेरि म यो सदनलाई स्पष्ट होस् भन्न चाहन्छु. धन्यवाद. विभत्स हत्याकाण्डको बारेमा जुन जानकारी गराउनु भयो सदनमा, त्यसको लागि म धन्यवाद दिन चाहन्छु. र उहाँले के भन्नुभयो भन्दाखेरि, अहिले त्यहाँको सुरक्षा व्यवस्थालाई मजबुत र चुस्त बनाउनको लागि प्रहरीका विभिन्न सुरक्षाका विभिन्न संयन्त्रहरू तैनाथ गरिएको कुरा गर्नुभयो. तर म के भन्न चाहन्छु भने, यो घटना एउटा मात्र होइन. अहिले चाहिँ नेपालमा यो घटनाको यो श्रृङ्खलालाई हेर्दै जाँदाखेरि यो विभिन्न समय समयमा र विभिन्न चाहे त्यो ठाउँ ठाउँमा यस्ता हत्या बलात्कारका घटनाहरू घटिरहेको अवस्था छ. त्यसैले यी घटनाहरूलाई चाहिँ त्यो रोक्नको लागि र यस्ता प्रकृतिका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सरकारले चाहिँ पहिलेदेखि चाहिँ केही चासो लिनुपर्ने, पहिलेदेखि चाहिँ त्यसमा चाहिँ जिज्ञासाका साथ लाग्नुपर्नेमा जब चाहिँ त्यो घटना घट्छ त्यसपछि मात्र सरकार त्यसमा सुरक्षा व्यवस्था तैनात गरिन्छ भन्ने कुरा गर्नु अलिकति अनुपयुक्त हो कि भन्ने मलाई लाग्दछ. पहिलो कुरा त गृहमन्त्रीज्यूलाई एकदमै धेरै धन्यवाद छ. भर्खरै मात्रै उहाँले ब्रिफिङ गर्नुभएको छ. मलाई एउटा सजेसन के भन्न मन लागेको छ भने, यस्तो खालको घटनाहरू भइसकेपछि गृह मन्त्रालय एक्टिभ हुन्छ, स्वाभाविकै हो. तर यसमा शिक्षा, स्वास्थ्य र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो तिनै मन्त्रालयहरू मिलेर यो मेन्टल हेल्थ सम्बन्धी काम गर्नु पऱ्यो. शिक्षाले मेन्टल हेल्थ सम्बन्धी काउन्सिलिङ सम्बन्धी पढाउने व्यवस्था गर्नु पऱ्यो. महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले कुरा सुन्ने, उनीहरूको फ्रस्ट्रेसन सुन्ने कुरा गर्न पऱ्यो, सम्बन्धित ठाउँमा पुर्याउनु पऱ्यो. यो कुराहरू चाहिँ अलिकति, अनि स्वास्थ्य मन्त्रालयले काउन्सिलिङको व्यवस्था गर्नु पऱ्यो. यो तिनटै पाटोलाई मिलाएर समन्वयात्मक रूपमा के गर्न सकिन्छ त्यो बारेमा सोच्न हुन जरुरी छ. यो एकजना व्यक्तिले चाहिँ आत्महत्या गरेको भन्ने कुरा आइरहेको छ, त्यसतर्फ मात्रै लक्षित गरेर अरू अनुसन्धानहरूलाई फितलो बनाउने कामहरू नहोस् भन्न चाहन्छु. एकजना व्यक्तिले त्यत्रो नौ नौजनाको हत्या गर्ने कुरा कसरी सम्भव भयो, त्यसमा एकदम बृहत खालको गहिरो चाहिँ छानबिन हुन आवश्यक छ, अनुसन्धान हुन आवश्यक छ. र यस्तो खालको मनोवृत्ति र ट्रेन्डहरू अब रोकियोस्, त्यसतर्फ पनि अबको कार्यक्रमहरू र सरकारको लक्षित होस् भन्न चाहन्छु. घटना अरू पनि भइरहेको छन्, सबैतर्फ सुशासन र शान्ति सुरक्षाको व्यवस्था कायम होस्. र एउटै मात्र कुरो, त्यो बच्चीलाई दमकमा राम्रो हस्पिटल छैन, दमकमा उपचार गरियो भनेको छ, किन दमकमा ल्याइयो, राम्रो हस्पिटलमा किन लगिएन, मेरो प्रश्न यही हो. किन त्यो परिवारलाई पहिला पनि चाहिँ मार्ने एउटा षड्यन्त्र गरिएको थियो, अब खानामा सिसा मिसाएर चाहिँ खुलाउने भन्ने कुराहरू अहिले आएको छ, त्यो बेला किन सतर्कता अप्नाइएन भन्ने कुरो पनि यहाँ आएको छ. अब यो विषयमा हामीलाई प्राप्त सूचना अनुसार चाहिँ त्यो बेला गृहलाई यस किसिमको सूचना थिएन चाहिँ, यो त अहिले आएको छ. त्यो बेला गाउँलेहरूले र अरूहरूको जानकारी अनुसार त्यो बेला पनि प्रयत्न भएको थियो. किन भन्दा यो जुन यो घटना घट्नको पछाडि चाहिँ अहिलेसम्मको अनुसन्धानमा के आइरहेको छ, यो बढी चाहिँ पारिवारिक कलहसित चाहिँ सम्बन्धित छ भन्ने आएको छ. अहिले अनुसन्धान त यहाँ जारी छ, किन जो पछिल्लो समयमा जो आत्महत्या गरेर चाहिँ जो मरेको कुराहरू आएको छ त्यो पनि परिवारसित नै सम्बन्धित छ, विवाहसित, पारिवारिक सम्बन्धहरूसित यो सम्बन्धित छ. त्यस कारणले त्यो किसिमका कलहहरू पहिला थियो भन्ने कुराहरू आएको छ. यो अहिले हामीले अनुसन्धान गर्दै जाने क्रममा यो कुराहरू आएको छ, यी कुराहरू पहिला आएको थिएन. त्यस कारणले चाहिँ गृहले, हाम्रो प्रहरी प्रशासनले त्यो बेला सतर्कता अप्नाउन चाहिँ त्यो कारणले नसकेको हो. अब यहाँ हाम्रो अब एकजना माननीय ज्यूहरूले
एकातिर नौ को कुरा गर्यो अर्कोतिर दस को कुरा आयो भन्ने जुन कुरा हो अनि कुलमा दसै हो परिवार को चाहिँ नौ जनाको जो हत्या भयो पछिल्लो जो चाहिँ आत्महत्या गरेर झुन्नेको भने भोलिपल्ट जो प्राप्त भयो चाहिँ त्यो मिलाउँदाखेरि दस हुन्छ र यो दसैवटा लासहरूलाई चाहिँ शवहरूलाई पोस्टमार्टमको लागि पठाइएको छ त्यसरी भयो त्यहाँ अलिकति त्यो प्रस्तुतिमा केही नमिले हुनसक्छ तर कुरो चाहिँ दस हो फेरि नौ पनि हो दस पनि हो त्यस कारणले चाहिँ अब सुरुमा चाहिँ त्यो परिवारको जो हत्या भयो त्यो हत्या गरिएका चाहिँ नौजना हुन् पछि चाहिँ झुन्डेर मरे भन्ने जो अहिले आएको छ त्यो एक गर्दाखेरि त्यसरी दस हुन पुगेको हो अब यहाँ अन्य जो सुझावहरू आएका छन् यस किसिमका जो घटना हुनुको पछाडि पारिवारिक कलह हुने गर्छ र त्यो कलहबाट चाहिँ जुन मानसिक त्यो तनाव हुने र डिप्रेसन हुने र त्यो कारणले गर्दाखेरि चाहिँ यी हत्याहरू हुने विभिन्न किसिमका चाहिँ यी घटनाहरू घट्ने जो हामीले दैनिक रूपमा जो हामीले अनुभव गरिरहेका छौँ यसको बारेमा अब आगामी दिनहरूमा यस किसिमका घटनाहरूलाई रोक्नको निम्ति अलिकता सम्बन्धित मन्त्रालयहरूले अलिकता काउन्सिलिङ अलिकता जनताहरूलाई त्यस किसिमको एउटा जागरण टाइपको चाहिँ कार्यक्रम चाहिँ गर्दाखेरि यस किसिमलाई रोक्न सकिन्थ्यो कि भन्ने जो सुझाव आएको छ त्यसको लागि धन्यवाद छ निश्चय पनि हामीले यस प्रकारका घटनाहरूलाई रोक्नको निम्ति केवल चाहिँ प्रहरी प्रशासनबाट मात्रै नभएर चाहिँ यसलाई सम्बन्धित मन्त्रालयहरूको एउटा संयुक्त प्रयास सहकार्यबाट यस किसिमका घटनाहरूलाई रोक्ने पनि हामीले प्रयत्न गर्न जरुरी छ चाहिँ यो विषयमा चाहिँ गृह प्रशासनबाट अहिले हामीले यस किसिमको अभियान पनि अहिले हामीले चालिरहेका छौँ यो प्रहरी समुदाय साझेदारी भन्ने कार्यक्रम मार्फतबाट चाहिँ यस किसिमको जनताहरूलाई चाहिँ काउन्सिलिङ गर्ने यस किसिमको जनतालाई पनि यसमा सहभागी बनाउने यस किसिमका चाहिँ अपराधहरूलाई यस किसिमको घटनाहरूलाई रोक्नको निम्ति यस किसिमको कार्यक्रमहरू अहिले हामीले लन्च गरिरहेका छौँ त्यस कारणले निश्चय पनि यी सुझावहरूले अझ यस किसिमको कार्यक्रमलाई अब समृद्ध गर्न मद्दत नै पुग्ला भन्ने हामीलाई लागेको छ अब यहाँ जो त्यो परिवारको एकजना जो बच्ची हो जो करिब चाहिँ 12-13 वर्षको भन्ने आएको छ उनी चाहिँ यो घटनामा चाहिँ उम्किन चाहिँ उनी सफल भइन्छ र अब अहिले उनको उपचार केही उनी घाइते भएकी छिन् त्यहाँ उनको एउटा हात चाहिँ फ्र्याक्चर भएको छ भन्ने आएको छ अब उनको उपचार अब अहिले तल त्यही एक नम्बर प्रदेशकै दमकमै उपचार भइरहेको छ अब उनको त्यो शारीरिक अब त्यो रूपमा भन्दा पनि उनको अलि बढी उपचार गर्नुपर्ने मानसिक देखिएको छ उनी अलि विक्षिप्त अवस्थामा नै छन् हामीले त अपराधी पत्ता लगाउनको लागि पनि एउटा सूत्र अहिले हामीसँग भएको चाहिँ त्यो बच्ची हो चाहिँ हामी त्यो थ्रुबाट पनि हामीले चाहिँ अपराधीहरू पत्ता लगाउने प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ निश्चय पनि यहाँ त्यो ध्यान आकर्षित गराउनु भएको छ त्यो बच्चीको अझ राम्रो ठाउँमा उपचार गर्नको निम्ति त्यसै पनि हामी त्यसमा ध्यान हामी दिने नै छौँ यिनै विषयहरू अहिले माननीयज्यूहरूले उठाउनु भएको मलाई लाग्छ यिनै विषयहरू नै बढी छन् र अब यो पूर्व सतर्कता अप्नाउने सन्दर्भमा चाहिँ यहाँहरूले जो ध्यान आकर्षित गराउनु भएको छ अब गृह प्रशासनले निश्चय पनि आगामी दिनमा अलि आफ्नो सतर्कतालाई चाहिँ अलि बढाउने छ यही म विश्वास दिलाउन चाहन्छु धरहरा टेलिभिजन